हेलो यहीँ छैन, हामी चाहिँ टक्कसँगले देउराली भन्ने ठाउँ रहेछ, यहाँ अलिकति अङ्कलले भन्नुभयो चट्टसँगले, अनि देउराली भन्ने ठाउँ आइपुगेको छ फाइनल्ली हामी। अनि एउटा माने छ, माने भन्छ होइन अङ्कलले, ल माने माने भन्ने ठाउँमा आइपुगेको छु, माने छ रहेछ यहाँ देउराली भन्ने ठाउँमा छु। एउटा पार्टी छ, पसलहरू सानोतिनो पसलहरू यता गरिरहेछन्, घरहरू छ प्रशस्त मात्रामा। तपाईँ देख्नुहुन्छ एउटा एउटा चौतारो फणेता जस्तो, यो तामाङले बनाए होला सायद, तपाईँहरू देख्न सक्नुहुन्छ है। सबैको आफ्नो रीतिरिवाज आफ्नो कल्चर हुन्छ, त्यसैले आफ्नै भाषामा लेखिएको लेखोटहरू रहेछ यहाँ शिलालेख। जतिजनाहरूले हेरिराख्नु भएको छ फलो गर्दै जानु होला होइन, फलो गर्नु होला। अब केही परतिर पुगेपछि हामी ठ्याक्क बजार भन्ज्याङ भेट्छौँ, भोजपुर जिल्लाको दिङलादेखि जस्तै 5 किलोमिटर 4 किलोमिटर अन्तरालमा पर्ने एउटा भन्ज्याङ, साह्रै रमणीय भन्ज्याङ छ, मन लोभ्याउने लोलाउने भन्ज्याङ, त्यहाँ हामी पुग्न आँटेको छौँ। तपाईँले देख्नु भएको छ यो चाहिँ देउराली भन्दो रहेछ, मलाई थाहा थिएन, फाइनली देउराली भन्ने ठाउँमा आइपुग्यौँ है। देउराली भन्ने ठाउँमा आइपुग्यो, अब हामी जाँदैछौँ टक्कसँग। अब यहाँ परतिर एउटा भन्ज्याङ छ, त्यो भन्ज्याङसम्म म भ्लग गर्दै जान्छु तपाईँहरू हेर्दै गर्नु होला होइन। प्राकृतिक सौन्दर्यताले भरिपूर्ण देश एकमात्र नेपाल, विभिन्न जात जाति भाषा धर्म संस्कृतिदेखि लिएर चराचुरुङ्गी जीव जनावरदेखि वन्यजन्तुदेखि लिएर विभिन्न प्रजातिका बोट बिरुवाहरू तपाईँले देख्न सक्नुहुन्छ है। यहाँ मैले त्यत्तिकै लो क्वालिटीकै भए पनि मैले त्यत्तिकै भ्लग बनाउन खोजेको होइन, मैले आफ्नो देशमा भएको केही प्राकृतिक सौन्दर्यतालाई वर्णन गर्न खोजेर त्यसको सिलसिला मैले बनाएको, त्यही भएर बाटो ठिकै छ, यतिको बाटो राम्रै छ होइन। अब हल्का सोलिङ हानेको छ बाटोहरू, सबै हेर्नु होला, बाटो गएर सोलिङ हान्नेछ। अनि टक्कसँगले बोट बिरुवाहरू मलाई